सो हेलो एन्ड गुड मर्निङ. अहिले चाहिँ हामी यो कालिम्पोङकै कुरी गाउँमा हो अनि अहिले चाहिँ हामी चट्ट लगाएर अब केबल कार चढ्न आँटेको. हिँडेर त अलिक गाह्रै हुन्छ. पहिला म तिनचोटि चाहिँ हिँडेर गएको हो. योपालि चाहिँ यसो केबल कारमा पनि जाउँ भनेको. कहिलेकाहीँ यसो चढ्नु नि पर्छ होइन. अब त्यही हो, अहिले पछि चढिन्छ त्यहाँ गएर. हाम्रो दाईहरू चाहिँ अगाडि नै जानु भइसक्यो, टिकट लिँदै हुनुहुन्छ होला होइन. ल रमाइलो कस्तो हुँदो रहेछ भनेर अब हामी केबल कारतिर लम्किँदैछौँ. अनि तपाईँ चाहिँ कतिचोटि अझसम्म हिँडेर आउनु भयो? म लगभग हिँडेँ होला 10-15 चोटि जति नै हिँडेर गएको. आमा, त्यो पनि हाम्रो गाउँ तौथलीबाट के हिँडेर यहाँसम्म भनेको. आमा, धेरै कति किलोमिटर हिँड्नुपर्छ अरे? किलोमिटर सिलोमिटर थाहा भएन है कति छ. तर ल रमाइलो, यसो बाइकमा हिँड्नुभन्दा हिँडेरै धेरै रमाइलो हुँदो रहेछ. अनुभव कस्तो हुन्छ भने अब छुट्टै रमाइलो. साथीहरूसँग बाइकमा त आफ्नै जिउ दुख्छ यताउता गर्दा, तर हिँडेको जस्तो रमाइलो चाहिँ बाइकमा हुँदैन. आज यसपालि केबल कारबाट पनि चढ्ने प्लान छ, के कस्तो हुन्छ अब अगाडि. गएर चढिन्छ टोटो लगाएर. त्यही हो, हामी बिहान कति बज्यो अहिले? अहिले बज्यो ठ्याक्कै 7 बजे. ठ्याक्कै 7:18 भएछ. अब हामी खासमा बिहानै जाने भनेको, तर के गर्नु, उठ्न सकेन जाडोले गर्दा. जाडो नि यहाँको ओभर जाडो. ए हाम्रो कुरी गाउँ, ए कुरी गाउँ अरे के अरे, त्यही केबल कार चढ्ने ठाउँ. यहाँबाट एकछिन चढिन्छ. त्यही हो, ल अहिले पछि उता भेटौँला है त. ब्रदर यता हेर्नु न, के भन्न छ, केबल कार चढ्न आँटेको छ भने मलाई डर लागिरहेछ. फर्स्ट टाइम हो कालिम्पोङमा चाहिँ, फर्स्ट टाइम हो. मनोकामना चन्द्रगीमा कति गयो कति गयो. ब्रो तिमीलाई के भन्नुहुन्छ, चिगम चपाउनुहुन्छ उसलाई? चिल्याक्समा आरामा चिगम चपाइन्छ. तपाईँलाई के भन्नु, मलाई त केही छैन कि, अब एक्साइटेड भइरहेको छु. यता हेर्नु न, यता हेरेर क्या एक्साइटेड भइरहेको छु. अब देखिरहेको छैन हामीले चिगम चपाउनुको कारण के छ भने, जम्मा यहाँ चाहिँ केबलका दुइटा रहेछ. अब अलि शास्ती पनि भइरहेको छ लाइन बस्दा बस्दा होइन, तर पनि रमाइलो पनि हुन्छ होला है चढ्नलाई. अब कस्तो हुन्छ, अब गयो भने थाहा हुन्छ है. ल ठिक छ, कुरियन दाइ के भन्नु न, भन्नु न के जहिले त्यस्तो मात्र गर्नुहुन्छ भने के भन्नु न. चाइनिज बोलिदिन्छ उतै बसिरहेछ. अब चाहिँ हामी यसो अहिले लाइन बसिरहेको हो होइन. हेलो लाइन कतिजना पछि हो ठ्याक्कै? त्यस्तै होला 20-30 जना पछि. तिसैजना भन्दा आधी घन्टा जति लाग्ला, धेरै त लाग्दैन. त्यही हो, एउटा आउने एउटा जाने. ओ सुन्दर दाइ, किन चाँडो क्या, एकछिन पाउनु न. धन्यवाद दाइ. केबल कारको टिकट पनि पाइयो. अब चाहिँ केबल कार चढेर चाहिँ सल्लक्क पारेर कालिम्पोङ माताको दर्शन गरिन पाइयो. धन्यवाद दाइ. अहिले चाहिँ हामी यो केबल कार पर्खिरहेको हो र टिकट नै हाम्रो काटिसकेको छ. त्यो पछि जे हुन्छ अब के हुन्छ, अब माथि कालिम्पोङ मातामा गएर दर्शन गएर पुरा रमाइलो हुन्छ. त्यसपछि हामी फर्केर हामी दुर्गा भीमसेन दर्शन भीमसेनको पनि दर्शन गर्ने हाम्रो प्लान छ. जस रमाइलो हुन्छ आजको दिन. ल अब जे हुन्छ, अब त्यहीँ केबल कारभित्र भेटेर कुरा गरौँला होइन. त अहिलेलाई यहीँ झ्यापै छोड्दिनँ त. ल हामी चाहिँ अहिले चढ्न आँटेको अवस्था. ए चढि पनि सक्यो, चढिसक्यो. हामी यहाँ सुन्दर दाईसँग बस्नुपर्छ चट्ट लगाएर. रमाइलो हुन्छ, रमाइलो हुन्छ. रमाइलो गफ गर्नु भने त हिजो राति नै हामीले धेरै रमाइलो गर्छ. एक्सचेन्ज गरौँला नि एकछिनमा. बनाए यस्तो चाहिँ
त्यहाँबाट कि हिँडेर गयो भने त ठ्याक्कै कति टाइम लाग्थ्यो अरे आधा घन्टा फाइनली हामी चाहिँ आज यो मन्दिरको ठाउँमा आइसकेको हो. एकदमै गाह्रो भयो हिँडेर आउँदाखेरि. केबल कार त्यहाँसम्म आयो त्यही पनि हिँड्नु चाहिँ अति मुस्किल हुँदो रहेछ. झन् पुरै हिँड्नु परायो भए त कहिले आइपुग्थ्यो होला हामीलाई. म त एकछिन त पियोस भए जस्तो एकछिन त्यहाँ एकछिन एकदम स्टामिना बढाउनको लागि दौड्याएको थिएँ है. छट नसक्ने रहेछ है त झन्डै सास रोकेको थियो. अब के गर्ने यसको मतलब बुढो भयो. बुढो भयो नि यस्तो हामी छिटो मान्छे त यस्तो स्याहाँ स्याहाँ भयो भने दाइ अनि एकदमै गाह्रो भयो. तपाईँले कस्तो भइरहेको थियो त त्यहाँ हिँड्दाखेरि धुपाल्दै रहेछ. ठिकै छ. म त धुपाल्दै थियो कुराहरू तर केही भएको छैन. एकछिन रमाइलो लाग्यो हिँड्नु पनि अलिअलि हिँड्नै पर्ने. अब एकछिन धुप पनि यहाँ राखौँ ल. भरिसक्यो म त भोर्याङ चढ्दै गइरहेको छु. यो भोर्याङ जम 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 यो भोर्याङमा धेरै बस्नुहुन्न. अहिले खस्ला तल भिड तल ल. ठिक छ ठिक छ. धेरै स्या स्या अब धेरै गाह्रो हुँदो रहेछ क्यामेरा बोक्नु नि. हिँड्नु पनि झन् गाह्रो. हामी मन्दिर आइपुग्न आँट्यो. मन्दिर आइपुग्न आँट्यो. बल्ल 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 आइपुग्यो. धेरै गाह्रो छ. यो खतरा छ माथि. ल अङ्कित ब्रो तिमी थाकेनौ? थाकेको छैन नि. यस्तो म त अझै अझै पाएन. वेलकम टु माई ब्लग. के हुन्छ? हेलो आई एम जयप्रकाश श्रेष्ठ. जेपी आई लभ यु सिद्धार्थ श्रेष्ठ. ब्लग हान्दैछु कि खेल्नु पर्दैन. के गर्नु ब्लग हान्दैछु कि. जुत्ता कहाँ फुकाल्ने यहाँ? जुत्ता फुकाल्ने एकछिन दर्शन गर्ने अनि जाने. फाइनली हामीले चाहिँ दर्शन पनि गरिसकेको हो. टक्क लगाएर टिका सिका लगाएर आएको छ हामी जान आँटेको अवस्था. अनि हाम्रो यो के डाँडा रे? यो अघि तपाईँले के होइन के नि जस्ट पापी डाँडा त्यसलाई मैले भन्दा ठुलो मान्छेले एक्सप्लेन गर्दा धेरै बुझेको कुरा अनुसार यो चाहिँ पापी डाँडा चाहिँ पहिला पहिलाको किंवदन्ती अनुसार जो मान्छेले पाप गर्छ नि त्यो पाप गरेको मान्छेहरू चाहिँ यहाँबाट चाहिँ तल जान नसक्ने कुरा चाहिँ सुनेको थियौँ है हामीले पनि. ए हो र त्यस्तो. अहिले चाहिँ बाटै राम्रो बनाएको छ. अब पापी न साफी जो पनि मजाले बाटै बवाल बनाएको छ. पहिला चाहिँ त्यस्तो कुरा थियो. तर पापी मान्छेहरू चाहिँ त्यो कुरीको पङ्बाट मान्छे चाहिँ आउन सक्दैन थियो है. ए हो र जो पाप गर्छ त्यस्तो बनाएर मलाई चाहिँ अझसम्म केही पनि थाहा छैन. फर्स्ट टाइम हो मैले सुनेको. यता आउनु न यता यता तल कालो आयो क्या त्यहाँ अलिक माथि एन्टी लाइट परेर ल यता ल यता यता ल हाम्रो हिरो दाजु. फाइनली हामीले एकदम कालिचोक माताको दर्शन पनि गऱ्यौँ. एकदम सबै दाजुभाइ हामी सातजना दाजुभाइ चाहिँ एकदम राम्रो टुर पनि भयो. एकदम सो रमाइलो पनि भयो. दर्शन पनि गरेर फर्किहाल्यौँ. फर्किसक्यौँ. एकदम मजा आइराखेको छ. जय कालिचोक माता कि जय जय. ल अब हामी चाहिँ लागेको तलतिर यसो अब तलतिर अब हाम्रो त्यही के अरे हामी केबल कारमै जाने तल. हिँडेर त जाने कुरै छैन. आउने बेला टिकट त टिकट हरायो भने चाहिँ हामी हिँडेर जानुपर्छ. हिँडेर जानु पऱ्यो भने कति टाइम लाग्छ अरे दाइ? अब हिँडेर जानु पऱ्यो भने 45 मिनट ठ्याक्कै लाग्छ. त्यही कारण सबैले आफ्नो जिम्मेवारीको कुरा भनेको टिकट खल्तीमा बोकेको छ कि छैन हेरौँ. मैले पो कहाँ राखेँ. मेरो एक्चुली हेर्नु पो पर्छ चेक. ला ए छ रहेछ गोजीमा. हरायो भने त गइहाल्यो नि. हिँड्नुपर्छ. हिँडेर कहाँ सक्दै सक्दैन नि. एकछिन अलिकति 10 मिनट नै हिँड्नु सक्यो 10 मिनट नै म राम्रोसँग हिँड्नु सक्दैन नि. यो बाटो के भयो क्या आजकल हिँड्ने बानी नभएर हो क्या हो? अँदै कति हो दिदी छुर्पी? 100 रुपियाँ पिस मात्रै. बोकै बोक्नु
त्यस्तो भन्नुहुन्छ भनेपछि जम्मैको एउटा त्यस्तो जम्मैको एउटा भन्नु पर्ने हो होलसेलमा ए हामीले त जम्मै दिद लागेको है त त्यसो भए बाई बाई तपाईँको जम जम तलतिर गइन्छ छैन छैन के हो त यो चाहिँ के हुन्छ यसले चाहिँ आज पनि नखुल्ने अवस्था छ अहिले भाइ म कालिम्पोङमा छु कालिम्पोङ तारा मन्दिरमै ठ्याक्कै तलतिर गइन्छ तलतिर जम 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 उफ थाक्यो अब गइन्छ केबल कार चढिन्छ रुमतिर गइन्छ अनि घर गइन्छ त्यही हो अब टक्क नयाँ मान्छेहरूले हेरिरहेको छ के गर्ने हेरे पनि बनाउनु त परिहाल्यो आफ्नो ब्लग भनेको कम्प्लिट गर्नु परिहाल्यो ठिक छ रमाइलो ओ कोरियन दाजु पर्खिनु न दाजु पर्खिनु न तपाईँ उफ थाक्यो के म त ल कोरियन दाजु केही भन्दिनँ जहिले पिस मात्र नदेखाउ न ऊ हेरि जहिले जहिले क्यामेरा देखायो कि दाइ चाहिँ पिस के ए पिस होइन त क्यामेरा के भन्छ त्यसलाई पिस हो ए यस्तो हो के गर्नु दाइ हिरो छ नि कोरियन दाजु ओ मिकी दाजु मिकी माउस आउनु न तपाईँ चाहिँ किन चाड चाड जानुभयो के को टेन्सन फेरि त्यस्तो घिउ लपर हो चौरी गाईको घिउ भन्छ प्योर होला कि मलाई घिउ होला तेल होला कि होइन नकिनेको अब हामी तल किन्ने तलतिर पनि सोधौँ के कति भन्छ अलिक अलिक मिलाएर दियो भने हामी किन्छौँ नभए यहाँ नभए तलतिर कतारे त्यो गैरधारा फेरि काठमाडौँको गैरधारा अब हल्का लेक लागेर त्यसले दिमाग हल्लिसक्यो अब यस्तै हो अब एकछिनमा ऊ त्यहाँ के हो के अरे केबल कार चढिन्छ अनि एकदमै हुन्छ नि चेन्ज ठाउँ पुरै पुरै टोटली यति यति डेभलप भइसक्यो कि यो ठाउँ होइन अब के गर्नु रमाइलो तर पहिले थियो जसले जे भन्ने ल अङ्कित ब्रो केही भनौँ न त केही हिरो वा के हो यो पानीमा के छ खोइ खोल्नु त माछा यस्तो ठाउँमा नि हाम्रो यो स्विमिङ पुल स्विमिङ पुलले सुन्दर दाजु कुरी ल अब हामी कति ठ्याक्क दुई तिन मिनटमा अब यो उयो चढ्छौँ अब त्यहीँ कुरा गरौँला है हाम्रो दर्शन पनि गऱ्यो खाजा साजा पनि खायो यसो भिडियो सिडियो पनि हाम्रो दाइको हल्का गऱ्यो अब हामी दोलखा भिन्से दर्शन गर्न चाहन्छौँ अनि त्यो पछि हामी त्यहाँ गए पनि खानासाना खाने हामी घर पनि लाग्ने अनि यो भ्लगलाई यही नमस्ते गर्ने